नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको नयाँ सिराबाट छानबिन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तनहुँको ब्यास नगरपालिका 8 रेस्ते बेलथुम्कीमा भालुको आक्रमणबाट 35 वर्षीय गोरे बिक घाइते। बिकको गण्डकी अस्पताल पोखरामा उपचार हुँदै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको परिपत्र अनुसार तनहुँको भीमा नगरपालिकामा बिहिबारबाट श्रम स्वीकृति प्रदान। र जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा ब्यास नगरपालिकाको वडा नम्बर 12 कमलबारीमा महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम बिहिबार सम्पन्न। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको इतिहासमा भएका ठुल्ठूला हत्याकाण्डको नयाँ सिराबाट छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। उनले विगतमा भएका घटना बिर्साउने प्रयास भइरहेको पनि बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका क्रममा आम जनता पार्टीका सांसद प्रभु शाहले गरेको प्रश्नको जवाफमा विगतमा भएका विभत्स हत्याकाण्डको नयाँ सिराबाट छानबिन हुनुपर्ने बताएका हुन्। सांसद शाहले गौर हत्याकाण्डको छानबिनका लागि प्रश्न सोधेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले गौर हत्याकाण्ड सहित दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताए। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएको थियो। दरबार हत्याकाण्ड 2058 जेठ 19 भएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या शाह, युवराज दिपेन्द्र शाह लगायतको हत्या भएको थियो। राजा वीरेन्द्रको पूरै परिवारको हत्या भएपछि उनका भाइ ज्ञानेन्द्र शाह राजा भएका थिए। रौतहटको गौरमा 2063 चैत 7 घटना भएको थियो। तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाले एकै दिन रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिल्सको चौरमा आमसभा आयोजना गरेका थिए। सोही क्रममा 27 जनाको हत्या भएको थियो। गोर्खाको ऐतिहासिक धार्मिक स्थल गोरखकाली मन्दिरको पुननिर्माण ढिलो भएको विषयलाई गण्डकी प्रदेशका मुख्यमन्त्रीले चासो राखेका छन्। बिहिबार गोर्खामा पुगेका मुख्यमन्त्री सूर्यनराज पाण्डेले गोर्खाको ऐतिहासिक धार्मिक स्थल निर्माणमा ढिलाइ हुनुको कारणबारे चासो राखेका हुन्। गोर्खा दरबार क्षेत्रको अवलोकन गर्दै उनले निर्माण कार्य छिटो सम्पन्न गर्न आग्रह गरे। गण्डकी प्रदेशको प्रमुख पर्यटकीय तथा धार्मिक क्षेत्रको रूपमा गोर्खा दरबार, गोरखकाली मन्दिर र गोरखनाथको प्रचार प्रसारसँगै संरक्षण सम्वर्धनमा सबै जुट्नुपर्ने बताउँदै प्रदेश सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता समेत मुख्यमन्त्रीले जनाएका थिए। प्रजातान्त्रिक विचार समाजको अध्यक्षमा वरिष्ठ पत्रकार कुलचन्द्र वाग्ले निर्विरोध निर्वाचित भएका छन्। राजधानीमा बुधबारदेखि सुरु भएको समाजको 12 महाधिवेशन तथा 25 साधारण सभाले 36 सदस्यीय केन्द्रीय कार्य समिति निर्विरोध निर्वाचित गरेको निर्वाचन समितिका संयोजक डाक्टर मधुसूदन पुनले जानकारी दिए। वरिष्ठ उपाध्यक्षद्वयमा ईश्वरराज लौडारी र गोकर्ण अर्याल निर्वाचित भएका छन्। त्यसै गरी उपाध्यक्षमा कृष्ण केसी निर्वाचित भएको निर्वाचन समितिले जनाएको छ। कोशी प्रदेश उपाध्यक्षमा जीवन कुमार राई, मधेस प्रदेश उपाध्यक्षमा रामनारायण देव, बागमती प्रदेश उपाध्यक्षमा भरत दवाडी, गण्डकी प्रदेश उपाध्यक्षमा जीवलाल काफ्रे, लुम्बिनी प्रदेश उपाध्यक्षमा शङ्कर दिवस मजगैया, कर्णाली प्रदेश उपाध्यक्षमा ध्रुव बहादुर मल्ल र सुदूरपश्चिम प्रदेश उपाध्यक्षमा सुरेन्द्र बहादुर चन्द निर्वाचित भएका हुन्। यसै गरी महिला उपाध्यक्षद्वयमा अनार बस्नेत र मेनका राज भण्डारी श्रेष्ठ निर्वाचित भएका छन्। समाजको महासचिवमा डाक्टर वासुदेव भण्डारी, कोषाध्यक्षमा पुष्पमान श्रेष्ठ, उपमहासचिवमा सिवी मल्ल र सचिवमा प्राध्यापक डाक्टर अक्कलदेव मिश्र निर्वाचित भएको संयोजक पुनले जानकारी दिए। यसै गरी 19 केन्द्रीय सदस्य पनि महाधिवेशनले निर्वाचित गरेको छ।
तनहुँको ब्यास नगरपालिका आठ रिस्ती बेलथुम्कीमा भालुको आक्रमणबाट एक व्यक्ति घाइते भएका छन्। घाइते हुनेमा सोही ठाउँका 35 वर्षीय गोरेबिक रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले बताए। बिहिबार बिहान घाइते गोरेले आफ्नै पाखो बारीमा बाँदरले मकै खाएको भनी लखेट्न जाँदा बाँदर नभई भालु रहेको र सो भालुले आक्रमण गर्दा विक घाइते भएको प्रहरीले जनाएको छ। घाइते उनको निधार मा भालुले चिथरेको छ भने बाह्य खुट्टाको साप्रामा भालुको दाँत गाडिए जस्तो गहिरो चोट रहेको छ। घाइते उनको ब्यास आठ रिस्ती स्वास्थ्य चौकीमा सामान्य उपचारपछि दमौली अस्पतालमा उपचारका लागि ल्याइएकोमा सामान्य उपचार पश्चात थप उपचारका लागि गण्डकी अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। प्रजातन्त्र सेनानी बद्रीहरि भट्टराईको निधन भएको छ। साबिक ब्यास 11 फराकचोर हाल ब्यास 4 निवासी क्यान्सरबाट पीडित भट्टराईको 77 वर्षको उमेरमा उपचारका क्रममा बुधबार राति निधन भएको हो। स्वर्गीय भट्टराई विद्यार्थी कालदेखि नै प्रजातान्त्रिक आन्दोलनमा सहभागी भएका थिए। स्वर्गीय भट्टराई नेपाली काङ्ग्रेस ब्यास नगर समितिका पूर्व सभापति समेत हुन्। स्वर्गीय भट्टराईको बिहिबार सेती बुल्दी दोवानघाटमा अन्तिम दाह संस्कार गरिएको छ। स्वर्गीय भट्टराई नेपाली काङ्ग्रेस का नेता तथा कार्यकर्ता र अन्य राजनीतिक दलका नेता तथा कार्यकर्ता सर्वसाधारणहरूले अन्तिम श्रद्धाञ्जलि व्यक्त गरेका थिए। यसबीच भट्टराईको निधनप्रति नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सहित विभिन्न व्यक्तिले गहिरो दुःख व्यक्त गरेका छन्। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकसन्तप्त परिवारजनमा हार्दिक समवेदना समेत सामाजिक सञ्जाल मार्फत व्यक्त गरिएको छ। स्वर्गीय भट्टराईले काङ्ग्रेस पार्टी र नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याएको योगदान महत्त्वपूर्ण भएको समेत भनिएको छ। यसैबीच प्रजातन्त्र सेनानी तथा तनहुँ जिल्ला ब्यास नगरपालिका नेपाली काङ्ग्रेसका पूर्व सभापति बद्रीहरि भट्टराईको असामयिक निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेलले दुःख व्यक्त गरेका छन्। राष्ट्रपतिले समवेदना मार्फत भट्टराईको निधनप्रति दुःख व्यक्त गरेका हुन्। समवेदनामा लोकतन्त्रको स्थापना पुनर्स्थापनाका दिनहरूमा निरन्तर सङ्घर्ष गर्नुभएका भट्टराईले जेल जीवन प्रशासनको धरपकड र सङ्गठनका क्रममा अनेकौँ दुःख र कष्ट मात्र बेहोर्नु भएन, जीवन पर्यन्त आफूलाई लोकतन्त्रको सच्चा पहरेदारका रूपमा समर्पित गर्नुभयो भनिएको छ। एक असल शिक्षक, समाजसेवी र सङ्गठनका रूपमा भट्टराईले आफ्नो समाज, देश र जनताप्रति गर्नुभएको योगदान हाम्रा लागि सदैव स्मरणीय रहेको भनिएको छ। नजिकबाट चिन्ने र सङ्गत गर्ने अवसर पाएको मैले उहाँलाई सदैव एक असल, इमान्दार, कर्तव्यनिष्ठ र सरल स्वभावका व्यक्तिका रूपमा पाएँ। उहाँको निधनले एक विकासप्रेमी, सिद्धान्तनिष्ठ, कुशल सङ्गठक र राजनीतिक व्यक्तित्व गुमाएको महसुस गरेको छु, राष्ट्रपति पौडेलद्वारा जारी समवेदनामा उल्लेख छ। दुःखको यस घडीमा बद्रीहरि भट्टराईप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माको चिरशान्तिको कामनाका साथै शोकसन्तप्त परिवारजनमा हार्दिक समवेदना समेत व्यक्त गरेको विज्ञप्तिमा प्रकट गरिएको छ। नेपाल प्रेस युनियन तनहुँको आठौँ अधिवेशनमा 3 जना पत्रकारलाई पुरस्कृत गरिने भएको छ। युनियनले आफ्नो माताहतमा स्थापित पुरस्कारहरूबाट 3 जना पत्रकार पुरस्कृत गर्ने निर्णय गरेको हो। बलराम बानिया स्मृति पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार तथा नेपाल प्रेस युनियनका पूर्व केन्द्रीय अध्यक्ष कुलचन्द्र वाग्ले, नरहरी खनाल स्मृति पत्रकारिता पुरस्कारबाट प्रेस युनियन तनहुँका पूर्व अध्यक्ष तथा वरिष्ठ पत्रकार सूर्यचन्द्र बस्नेत, गेगनाथ नहर्की स्मृति पत्रकारिता पुरस्कारबाट नेपाल प्रेस युनियन तनहुँका पूर्व अध्यक्ष डम्बर बहादुर अधिकारीलाई प्रदान गरिने भएको छ। पुरस्कारको राशि जनै 10,000 रहेको छ। आगामी जेठ 6 गते नेपाल प्रेस युनियन तनहुँ शाखाको 8 अधिवेशनको अवसरमा पुरस्कार प्रदान गरिने नेपाल प्रेस युनियन तनहुँका अध्यक्ष अमराज नहर्कीले जानकारी दिए। अधिवेशनको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले उद्घाटन गर्ने कार्यक्रम समेत रहेको अध्यक्ष नहर्कीको भनाइ छ। ब्यास नगरपालिका 2 उत्तरशिला निवासी 48 वर्षीय विनोद साक्यलाई कारागार चलान गरिएको छ। जबरजस्ती गर्ने मुद्दामा फरार रहेका साक्यलाई प्रहरीले 20 वर्षपछि पक्राउ गरी कारागार चलान गरेको हो। तनहुँ जिल्ला अदालतको मिति 2060/28 गते भएको फैसलाले 5 वर्ष कैद पश्चात फरार हुँदै आएका साक्यलाई बुधबार आफ्नै घरबाट पक्राउ गरिएको हो। फरार प्रतिवादीलाई तोकिएको कैद भुक्तानका लागि तनहुँ जिल्ला अदालतमा पेश गरिएकोमा अदालतको आदेशले कारागार पठाएको
प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। अदालतबाट कैद र जरिवाना फैसला पश्चात फरार रहेका प्रतिवादीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउने कार्यलाई तीव्रता दिदै आएको तनहु प्रहरीले जनाएको छ। तनहुको ब्यास नगरपालिका वडा नम्बर 12 स्थित कमलबारीमा महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम बिहिबार सम्पन्न भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय तनहुको आयोजना र कमलबारी आमा समूहको सहकार्यमा महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला प्रहरी कार्यालय तनहुकी प्रहरी वरिष्ठ नायब निरीक्षक उर्मिला राणा भाटले घरेलु हिंसा, लैङ्गिक हिंसा, बाल विवाह लगायत विषयहरूमा प्रशिक्षण दिएकी थिइन्। उनले घरेलु हिंसा, लैङ्गिक हिंसा, बाल विवाह लगायत विषयहरूमा प्रशिक्षण दिएको बताइएको छ। सो कार्यक्रममा महिला समूहमा आबद्ध महिलाहरू तथा स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। बिहिबार नै ब्यास नगरपालिका वडा नम्बर 3 शान्ति नगर स्थित गोरखकाली आवासीय माध्यमिक विद्यालयमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लागु औषध दुर्व्यसन सम्बन्धी लागु सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुको आयोजनामा भएको उक्त लघु सचेतना कार्यक्रममा प्रहरी नायब निरीक्षक उदयराज पौडेलले लागु औषध दुर्व्यसनी, लागु औषधबाट बस्ने उपाय, लागु औषधबाट हुने हानि नोक्सानी बारे प्रशिक्षण दिएका थिए। त्यस्तै उनले लागु औषध दुर्व्यसनीमा परेपछि को कानून सम्बन्धी व्यवस्थाको बारेमा समेत प्रकाश पारेका थिए। ब्यास पराशर पत्रकारिता कोष स्थापनाकर्ता ब्यास चार निवासी भाग्यशाली ढुङ्गनाले आफ्नो जन्मदिनको अवसरमा योगी नरहरिनाथ प्राज्ञिक अक्षय कोष स्थापना गर्नुपर्ने धारणा राखेका छन्। ढुङ्गना ब्यास नगरपालिका सरसफाई शाखाका प्रमुख पनि रहेको हुनाले सफा सुन्दर पर्यटकीय ब्यास नगर बनाउन तथा ब्यास नगरपालिकालाई कमिसन भ्रष्टाचार रहित बनाउन ब्यास नगर मेरो संकल्प हाम्रो अभियान भन्ने नारा समेत तय गरेका छन्। ढुङ्गनाले ब्यास नगरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत परिचित गराउन राष्ट्रगुरु योगी नरहरिनाथको योगदान ठुलो रहेकाले उनको नाममा योगी नरहरिनाथ प्राज्ञिक पुरस्कार स्थापना गर्नुपर्नेमा जोड दिएका हुन्। बिहिबार नेपाल पत्रकार महासङ्घ दमोलीमा रहेको भवनमा उनले उक्त धारणा राखेका हुन्। ब्यास पराशर ढुङ्गा राष्ट्रगुरु योगी नरहरिनाथ 2041 सालमा लगाएर ब्यास जन्मभूमि पराशर कबुभूमिलाई नेपाल र विष्णु चिनाउन काम गर्नुभएको भन्ने धेरै व्यक्तिको काशीनाथ गुरु लगायतको व्यक्तिहरूबाट आएको छ। प्राचीन इतिहास वर्षले नेपालको केन्द्रीय कार्यक्रम भइरहेका थिए। समावासी चरित्र 18-19 गते त्यहाँ पनि युगीमा रहेको निकै चर्चा भएको छ। ब्यास पराशर ढुङ्गा युगी नरहरिनाथ भन्ने शीर्षकमा एउटा कवि आर्टिकल साथीहरू निकाल्नु र योगी नरहरिनाथका नाउँबाट पुरस्कारको व्यवस्था गरौँ भन्ने त्यहीँबाट मलाई अलिकति सन्दर्भ जागेर केही अब मान्छे थुप्रै हुनुहुन्छ र एउटा अक्षयकोष गरेर योगी नरहरिनाथको नाउँमा पनि केही गर्न सक्यो भने राष्ट्रको लागि जसले त्याग तपस्या गर्यो उहाँको लागि पनि हामीले आफ्नो भूमिको उसमा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले योगी नरहरिनाथ प्राज्ञिक पुरस्कार 2080 साल एक अक्षयको स्थापना गरौँ। त्यसको लागि कोही सहयोगी व्यक्तित्व अथवा सङ्घ संस्था भए गरौँ, नभए चाहिँ यसलाई चाहिँ प्राज्ञिक विद्यार्थी परिषदको दुवै वर्षमा एउटा कार्यक्रम हुँदो रहेछ, वार्षिक कार्यक्रम, केन्द्रीय कार्यक्रम, त्यसमा चाहिँ राष्ट्रिय व्यक्तित्व पृथ्वीनारायण शाह पृथ्वी पुरस्कार भनेर पनि छनौट हुँदो रहेछ। नेपाल पत्रकार महासङ्घ तनहुका अध्यक्ष उज्जवल पौडेल, नेपाल प्रेस युनियन तनहु शाखाका अध्यक्ष अमरराज नर्की, पार्षद शङ्कर राज नर्की, पत्रकार पूर्ण विके, मिला दरै लगायतले ढुङ्गनाले गरेको र गर्न चाहेको कामको प्रशंसा गरेका थिए। तनहुको विमात नगरपालिकाले बिहिबारदेखि श्रम स्वीकृति सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको परिपत्र अनुसार नगरपालिकाले श्रम स्वीकृति प्रदान गर्न थालेको हो। विमात नगरपालिकाका मेयर ददिरा सुवेदीले पहिलो सेवाग्राहीलाई श्रम स्वीकृति प्रदान गरेका हुन्। श्रम स्वीकृतिको कार्य सम्पन्न भई वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब जान लागेका विमात नगरपालिका एक निवासी दुर्गाबहादुर कुमारलाई आधिकारिक
स्टिकर सहितको श्रम स्वीकृति नगर प्रमुख सुवेदीले प्रदान गरे। यसअघि काठमाडौँ वा पोखरा गएर श्रम स्वीकृति लिनुपर्दा बिचौलियाबाट ठगिने समस्या रहनेमा पालिकाबाट श्रम स्वीकृति दिन थालिएपछि सजिलो हुने उनले बताए। वैदेशिक रोजगारीलाई थप स्तरीय व्यवस्थित सुरक्षित भरपर्दो र मर्यादित बनाउन स्थानीय जनताहरूलाई श्रम स्वीकृति सम्बन्धी कार्यका लागि सहयोग पुग्ने बताए। वैदेशिक रोजगारमा जाने युवा युवतीले यसअघि पोखरा वा काठमाडौँ गएर श्रम स्वीकृति लिनुपर्ने बाध्यता रहेकोमा अब गाउँघरमै रहेका स्थानीय सरकार मार्फत उक्त सेवा पाउन थालेका छन्। श्रम स्वीकृतिका लागि सम्बन्धित व्यक्तिले पासपोर्ट र भिसा सम्बन्धी कागजात लिएर आउनुपर्ने हुन्छ। सम्बन्धित व्यक्तिले ल्याएको कागजातका आधारमा रोजगार केन्द्रले श्रम स्वीकृतिका लागि आवश्यक सहजीकरण गरिदिनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको नयाँ सिराबाट छानबिन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तनहुँको ब्यास नगरपालिका 8 रेस्ती बेलथुम्कीमा भालुको आक्रमणबाट 35 वर्षीय गोरे बिक घाइते। बिकको गण्डकी अस्पताल पोखरामा उपचार हुँदै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको परिपत्र अनुसार तनहुँको बिमार नगरपालिकामा बिहिबारबाट श्रम स्वीकृति प्रदान। र जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा ब्यास नगरपालिकाको वडा नम्बर 12 कमलबारीमा महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम बिहिबार सम्पन्न। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।